नमस्कार दर्शकवृन्द, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका बारेमा र अबको शिक्षा कस्तो हुने या भनौँ शिक्षामा रहेका व्यक्ति विसङ्गति र भावी शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा अर्थात् शिक्षामा घट्ने हरेक समसामयिकका विषयवस्तुमा केन्द्रित र सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामीले समग्र विद्यार्थी सङ्गठन अर्थात् शिक्षासँग जोडिने एउटा परिपूरक शब्द जस्तो यो विद्यार्थी सङ्गठन र हामीले कार्यक्रमको सुरुवाती दिनदेखि नै विद्यार्थी सङ्गठनलाई यस कार्यक्रममा जोड्दै समग्र विद्यार्थी सङ्गठनको भूमिका शिक्षा क्षेत्रमा कस्तो हुनुपर्छ र जुन शिक्षा क्षेत्रमा रहेका विकृति विसङ्गतिप्रति विद्यार्थी सङ्गठनले गरेका आन्दोलनहरू किन सफल हुन सकेका छैनन् र विद्यार्थी सङ्गठन पछिल्लो समय विद्यार्थीको हकितका लागि केन्द्रित भए या राजनीति गर्न या राजनीतिक दलसँग बढी केन्द्रित भए यी लगायतका समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर बहस गर्दै आइरहेका छौँ र आज यसै क्रममा हामीसँग नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठन अनिरा सबयुगका अध्यक्ष हुनुहुन्छ। केही दिन अगाडि मात्रै जुन नेकपा पार्टी एकीकरण भएको एक वर्ष बितिसक्दा पनि अखिल क्रान्तिकारी र अनिरा सबयुगको एकीकरण हुन सकेको थिएन र केही दिन अगाडि मात्रै एकीकरण पश्चात जुन अध्यक्षका रूपमा अनिरा सबयुगका अध्यक्षका रूपमा ऐन मोहरलाई सरकारले प्रस्ताव गरेसँगै यति बेला उहाँ अध्यक्षका रूपमा र तत्कालीन अखिल क्रान्तिकारीका जो अध्यक्ष हुनुहुन्थ्यो रञ्जित तामाङ उहाँ सहसंयोजकका रूपमा यति बेला जुन विद्यार्थी सङ्गठनलाई अगाडि बढाउनका लागि निर्देशन भएर प्रक्रिया अगाडि बढेको छ र आज उहाँसँगै कुराकानी गर्नका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। स्वागत छ रञ्जित, तपाईँलाई धन्यवाद। नमस्कार। सबैभन्दा पहिला तपाईँलाई बधाई। धन्यवाद। तपाईँले बाजी मार्नुभयो, यसलाई बाजी भन्न मिल्दैन। किन? किनभने यो त स्वाभाविक कुरा हो नि, स्वाभाविक कुरालाई बाजी भन्न मिल्दैन। बाजी भनेको त्यो हो, जब म यो आन्दोलनसँग सम्बन्धित थिएन, मेरो चाहिँ म स्वाभाविक क्यान्डिडेट थिएन, होइन अध्यक्षका निमित्त प्रत्याशी थिइनँ, कहीँबाट ल्याएर टप्प टिपेर राखिदियो भने चाहिँ त्यो बाजी हो। म त यो आन्दोलनमा 21 वर्षदेखि निरन्तर लागिरहेको छु, विभिन्न जिम्मेवारीहरू पुरा गरेको छु, होइन विभिन्न आन्दोलनहरूको अगुवाई गरेको छु, नेतृत्व गरेको छु, कार्यकर्ताहरूको मन जितेको छु, है विद्यार्थीहरूको चाहिँ बिचमा क्रियाशील छु, विद्यार्थी आन्दोलनलाई सशक्त अगाडि बढाउने कुरामा एउटा योगदान गरेको एउटा व्यक्ति भएकोले बाजी होइन, यो स्वाभाविक रूपमा चाहिँ प्राप्त भएको नेतृत्व हो। तर सङ्गठनभित्र र बाहिर बजारमा चाहिँ एनमआरले बाजी मार्यो भनेको छन्, अब कुन आधारमा बाजी मार्यो भन्ने कुरा पनि म थोरै तपाईँलाई विस्तृतमा बताउँछु। जस्तै पार्टीमा चारजना, सङ्गठनमा चारजना उपाध्यक्ष हुनुहुन्छ, अब तपाईँ हुन त उपाध्यक्ष पनि भइसक्यो हो तपाईँ 72मा, अनि त्यसपछि जुन दुई पार्टी दुई विद्यार्थी सङ्गठन दुई धारमा रहँदाखेरि अलि एकीकृत हुँदाखेरि चाहिँ तत्कालीन अध्यक्षले तपाईँलाई नस्वीकारेको अवस्था छ। यो हिसाबमा हेऱ्यो भने त आन्तरिक कलह त अझै पनि छ नि, त्यो हिसाबमा त बाजी नै मार्दा हुनुभएको हो। तपाईँको प्रश्नको जवाफ तपाईँले नै दिइहाल्नुभयो। जस्तो नेतृत्वका दुईवटा तिनवटा महत्त्वपूर्ण चाहिँ आधारहरू हुन्छ नेतृत्व चयनका, होइन पहिलो कुरा त एउटा सेलेक्सन हुन्छ, एउटा इलेक्सन हुन्छ, हामी इलेक्सनको माध्यमबाट गएनौँ। किन त भन्दा यो विशिष्ट परिस्थिति थियो, दुईवटा सङ्गठनको एकता गर्ने बेला थियो, दुईवटा सङ्गठनको एकता गर्दै गर्दा एकताको नेतृत्व चाहिँ सेलेक्सन विधिबाट चाहिँ गर्नुपर्थ्यो, जुन पार्टीले गर्यो, होइन अब सेलेक्सन विधिबाट नेतृत्व चयन गर्दा कुन कुन विषयहरूलाई आधार बनाइन्छ भन्ने कुरा हो, होइन त्यो भन्दा पहिलो कुरा त उसको आन्दोलनको आन्दोलनमा ऊ कुन तहसम्म पुगेको छ अथवा आन्दोलनमा कति समय भयो, होइन सापेक्षिक रूपमा स्वाभाविक रूपमा चाहिँ यत्रो धेरै ठुलो आन्दोलन छ, यत्रो धेरै ठुलो सङ्गठन छ, आकाङ्क्षी साथीहरू त धेरै भइ नै हाल्छन्, त्यो स्वाभाविक छ, होइन त्यसमा कुनै दुईमत छैन। हामी लोकतन्त्रका लागि लोकतन्त्र भनेको प्रतिस्पर्धा गर्न पाउने एउटा व्यवस्था हो नि त, स्वस्थ प्रतिस्पर्धा जसले पनि गर्न पाउँछ, आकाङ्क्षा राख्न पाउँछ, होइन साथीहरूको आकाङ्क्षालाई साथीहरूले चाहिँ को चाहनालाई अन्यथा लिन पनि मिल्दैन। तर नेतृत्वमा त एकजना नै आउने हो, एकजनाले नै नेतृत्व गर्ने हो, त त्यो नेतृत्व एकजनाले कसरी चाहिँ चयन हुन्छ त भन्दा एउटा सिनियरिटीको कुरा होला, अर्को योग्यता क्षमताको कुरा होला, निष्ठाका कुरा होलान्, इमान्दारिताका कुरा होलान्, होइन प्रतिबद्धताका कुरा होलान्, समन्वयका कुरा होलान्, विश्वासका कुरा होलान्, होइन आम चाहिँ उसको चाहिँ अब चाहिँ लोकप्रियताका कुरा होला, यी सबै विषयले नेतृत्व चयन गर्ने कुरा हो। र यसका निम्ति मलाई लाग्छ पार्टीले चाहिँ मलाई उपयुक्त देख्यो, त्यस कारण मलाई चयन गरेको होला भन्ने मेरो विश्वास हो। र जहाँसम्म साथीहरूको चाहिँ पनि तपाईँले कुरा गर्नुभयो, होइन अब उपाध्यक्ष भइसकेपछि साथीहरूले हामी पनि उपाध्यक्ष भएकोले अब चाहिँ अध्यक्षका स्वाभाविक प्रत्याशी हुँ भन्ने कुरालाई चाहिँ जाएछ। किन त भन्दा हाम्रो पद्धति, सङ्गठनात्मक पद्धति, हाम्रो मान्यता, हाम्रो चाहिँ ट्रेनले चाहिँ के दिन्छ त भन्दा उपाध्यक्ष र महासचिवहरू चाहिँ नेतृत्वका प्रत्याशी हुने गर्छन्, होइन त्यो स्वाभाविक कुरा हो।
तर अब नेतृत्वले चाहिँ र अर्को त्यत्तिकै चाहिँ अर्को स्थापित कुरा के छ भने हाम्रो सङ्गठनभित्र बाहिर हेर्दाखेरि चाहिँ उपाध्यक्ष चाहिँ माथि हायरकीमा पोर्टफोलियोमा महासचिव तल जस्तो देखिन्छ तर सङ्गठनको प्र्याक्टिस सङ्गठनभित्र चाहिँ अध्यक्षपछि महासचिव हो क्या एक्जिक्युटिभका हिसाबले भूमिकाका हिसाबले होइन त्यस कारणले पनि मान्छे सबै अहिले भएका सबै उपाध्यक्ष साथीहरू हुनुहुन्छ सबैको चाहना महासचिव हुने थियो नि होइन र किन त्यसो भए उपाध्यक्षमा हुने भएर महासचिव हुने किन भात त उपाध्यक्ष माथि भए उपाध्यक्ष हुने थियो होला नि उपा महासचिव हुने स्थिति नबनेपछि महासचिव म बन्नुपर्ने स्थिति अब साथीहरू उपाध्यक्ष हुनुभयो त्यसैले चाहिँ आकाङ्क्षालाई नेतृत्वमा आउनुपर्छ भन्ने चाहनालाई अन्यथा लिन मिल्दैन तर प्रश्न यति मात्र हो जब पार्टीले निर्णय गरिसकेपछि एउटा निर्णय हामी बिचमा आइसकेपछि त्यसलाई हामीले सबैले स्वीकार्नुपर्छ किन त भन्दा हामी यो पार्टीका कार्यकर्ता पनि हौँ होइन यो पार्टीसँग एउटा हामी सिपाही पनि हौँ त्यसैले यो चाहिँ निर्णय सबैले स्वीकार्नुपर्दछ र स्वीकार्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ म यो प्रसङ्गमा धेरै जान चाहिन्न यो तपाईँहरूको आन्तरिक र पार्टीको कुरा हामी यो शैक्षिक सवालमा विद्यार्थीका हकितका विषयमा विद्यार्थी सङ्गठनको भूमिका र तपाईँ त्यो विद्यार्थी सङ्गठनको नेतृत्व गर्दै हुनुहुन्छ अहिले वर्तमान सरकारमा रहेको पार्टीको तपाईँ यति ठुलो पार्टीको चाहिँ भनौँ दुई तिहाई बहुमत भएको यो पार्टीको विद्यार्थी सङ्गठन भारतीय सङ्गठनको चाहिँ तपाईँ अहिले नेतृत्व गर्दै हुनुहुन्छ म अब शिक्षाका विषयमा किन चाहिँ यो तिनवटा प्रश्नहरू चर्चा प्रचर्चा होइन अर्को एउटा कुरा जोडियो विषयमा पनि आउँला पार्टी बरु होइन तत्कालीन नेकपा एमाले तत्कालीन नेकपा माओवादी केन्द्र होइन चाहिँ अब हामी म चाहिँ खास एमाले धारबाट आएको एउटा कार्यकर्ता भएको हुनाले मैले एमालेका सन्दर्भमा कुरा गरेँ तत्कालीन नेकपा एमाले बरु पहिलो भयो कुनै बेला चुनावमा कुनै बेला दोस्रो भयो कुनै बेला तेस्रो भयो होइन विभिन्न पोजिसनहरू उसका चाहिँ ती उसका चुनावी पोजिसनहरू चाहिँ चेन्ज हुँदै गए तर अनिरासुई मात्र एउटा यस्तो शक्ति थियो पार्टीको पोजिसनले कुनै पनि फरक पारेन जहिले पनि सोभि निर्वाचनमा पहिलो भइरह्यो होइन कहिले पनि दोस्रो भएन त भन्दा लाखौँ विद्यार्थीहरू दसौँ लाख विद्यार्थीहरूको आशा र भरोसा बोकेको सङ्गठन हो दसौँ लाख विद्यार्थीहरूको मन जितेको सङ्गठन हो होइन जनजीविकाका सन्दर्भमा राष्ट्रियताका सन्दर्भमा शैक्षिक मुद्दाहरूका सन्दर्भमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भमा यसले अगुवाई गर्यो बलिदानी गर्यो सङ्घर्ष गर्यो त्यसकारण अनिरासुको त कहिले पनि आम चाहिँ मलाई अझ त भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन एमाले अहिले नेकपालाई यो उचाइमा पुर्याउनका निम्ति यति धेरै ठुलो व्यापक बनाउनका निम्ति अनिरासुको धेरै ठुलो योगदान छ अब म अघि भर्खरै तपाईँले भने एउटा शब्द मलाई याद आयो म पार्टीको कार्यकर्ता पनि हो भन्नु तपाईँ तपाईँ विद्यार्थीको नेता कि पार्टीको दुइटै कुरा हामी लोकतन्त्रमा पनि छौँ होइन हामी के हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ लोकतान्त्रिक पद्धति अवलम्बन गरेका छौँ लोकतन्त्रमा चाहिँ पार्टीले चाहिँ लोकतन्त्रको नेतृत्व गर्छ दलीय चाहिँ शासन हुन्छ त भन्दा एउटा राजनीतिक चेतना राख्ने मान्छे कुनै न कुनै पार्टीको सदस्य त हुनैपर्छ हुन्छ होइन कुनै पार्टीमाथि कोही प्रत्यक्ष होलान् कोही परोक्ष होलान् कसैले भोटाले त कुनै पार्टीमाथि समर्थन जलान् कसैले कार्यकर्ता बनेर समर्थन विद्यार्थी राजनीतिबाट तपाईँ चाहिँ भनौँ न र विद्यार्थीलाई पनि तपाईँलाई म भनौँ संविधानले विद्यार्थीलाई पनि पार्टीको सदस्य हुन छुट दिएको छ ग्यारेन्टी गरेको छ कुनै पनि सोह्र वर्ष पुरा गरेको नेपालको नागरिकता भएको नागरिक कुनै पनि पार्टीको सदस्य हुन पाउँछ र त्यो पार्टीको विचार बोक्न पाउँछ त मैले त्यही संविधानले दिएको अधिकार प्रयोग गरेको हुँ किन म पार्टीको सदस्य हुन नपाउने भने एकातिर म पार्टीको सदस्य पनि हुँ नेपाल कम्युनिस्ट पार्टीको अर्कातिर म विद्यार्थीको पत्नी पनि हुँ विद्यार्थीको क्षेत्रमा काम गर्ने भएको हुनाले तर विद्यार्थीको क्षेत्रमा भन्दा पार्टीका क्षेत्रमा चाहिँ पछिल्लो समय विद्यार्थी सङ्गठन या तपाईँहरू हामी हुनुभयो भन्ने सुन्नुहोस् न यसलाई साइमल्टेनियसली बुझ्नुपर्छ हामीले के राजनीतिलाई निरपेक्ष रूपमा हामीले राख्नु राजनीति भने छुट्टै चिज होइन नि समाजको हरेक क्षेत्रमा राजनीति छ नि राजनीति हुनुपर्छ नि हुन्छ नि राजनीति भनेको के पोलिटिक्स भनेको के वाट इज पोलिटिक्स हामीले छलफल गरौँ न म राजनीतिका सबै चाहिँ राजनीति शास्त्रीहरूसँग राजनीतिका बारेमा म बहस गर्न छलफल छु राजनीति भनेको सबै सबै नीतिहरूको मूलनीति होइन राज्य प्लस नीति होइन कुनै पनि क्षेत्रको चाहिँ नीति निर्माण गर्ने एउटा माध्यम हो नि राजनीति भनेको भन्दा राजनीतिलाई किन गलत रूपले बुझ्नु पऱ्यो कुरा प्रश्न यति मात्र राजनीतिका रूपमा जहाँ अराजनीति भइराखेको छ नि हो प्रश्न त्यहाँ हुनुपर्छ क्या राजनीति गर्ने भन्ने तर अराजनीति हुने अराजनीतिको के परिणाम अराजनीति भनेको के हो भने नीति निर्माण गर्नुको ठाउँमा दलीय भागभन्डा गर्ने योग्यता क्षमतालाई चाहिँ ध्यान नदिने सिस्टमको ख्याल नगर्ने होइन आफ्ना मनासिबहरू आफ्ना स्वार्थहरू पूर्ति गर्नका निमित्त राजनीतिलाई प्रयोग गर्ने काम भइरहेको त्यो गलत कुरा हो शिक्षा क्षेत्रमा पनि राजनीति चाहिँ हुनुपर्छ राजनीति कहाँ हुँदैन भने क्या दुनियाँमा तर सबैभन्दा बढी शिक्षामा छ नि सबै क्षेत्रमा हुने भएकोले हुनुपर्छ राजनीति सबैतिर हुनुपर्छ राजनीति भनेको मैले भनिहालेँ राजनीति के का लाग्यो राजनीति जस्तो देशमा राजनीति हुन्छ नि देश बिगार्नका लागि राजनीति हो परिवर्तनका लागि परिवर्तनका लागि हो विकासका लागि हो होइन समृद्धिका लागि हो न्यायका लागि हो राष्ट्रिय स्वाधीनताको रक्षाका लागि राजनीति गर्ने यही हो नि तपाईँभन्दा शिक्षा क्षेत्रमा त्यही त होला नि परिवर्तनका लागि होला शिक्षाको चाहिँ उन्नतिका लागि होला शिक्षाको सबैलाई चाहिँ शिक्षाको पहुँच सबै शिक्षालाई सबैको पहुँचमा पुर्याउनका लागि राजनीति स्वस्थ राजनीति गरिरहेको छ कि छैन
होइन वर्तमान चाहिँ राजनीतिको जुन माहौल छ त्यसमा शिक्षामा चाहिँ त्यो त्यो माहौल देखिया छैन तपाईँलाई के आधार दिने हो भने होइन के तथ्य दिने हो भने म दिन त तयार छैन म पनि लामो समय शिक्षा क्षेत्रमा काम गरेर आएको मान्छे यहाँको एउटा सरकारवाला एउटा स्टेक होल्डर भएको हुनाले यहाँका विकृति विसङ्गतिका बारेमा राम्रो जानकार छु म कतिपटक सम्झौता गर्नुभयो तपाईँले महासचिव हुँदाखेरि रेस्टुभीमा कतिपटक शिक्षा क्षेत्रमा रहेका समस्या समाधानका लागि विद्यार्थी सङ्गठनले शिक्षा मन्त्रालयको टेबलमा सहमति गर्नुभयो याद छ म 73 सालकै 74 सालकै आँकडा र 75 सालकै आँकडा बताउन सक्छु तपाईँलाई कतिपटक सम्झौता गर्नुभयो र ती सम्झौता यति बेला सिन्धु राजको दराजमा फन्किएका छन् खै कारण परिवर्तनका लागि त कारण हुनु पऱ्यो नि होइन गरेका सम्झौता यो विडम्बना हो यो हाम्रो विडम्बना हो हाम्रो राज्यको सरकारको हाम्रो समाजको होइन हाम्रो संस्कारको विडम्बना हो यो यही भएर त हामी पछाडि परिरहेका छौँ सम्झौता हुन्छन् कारण हुँदैनन् जो तपाईँलाई अर्को कुरा भनौँ यहाँ कोही कसैको कन्ट्रोलमै भएन क्या हिजोदेखि एकदम व्यथिति भयो होइन कुसंस्कारको विकास भयो अहिले तपाईँले भन्नुहोला कम्युनिस्ट पार्टीको दुईतै सरकार छ किन नगरे त भन्नुहोला कम्युनिस्ट पार्टीको दुईतैको सरकार चाहिँ छ राज्य छैन क्या राज्य भन्ने बित्तिकै के हुन्छ त भन्दा सेना हुन्छ पुलिस हुन्छ कर्मचारी हुन्छ अदालत हुन्छ होइन प्रेस हुन्छ यी सबै कुराहरू हो नि त यो सबै कुरा चाहिँ अहिले कम्युनिस्ट पार्टीको दुईतैको सरकारले आफूले चाहेको जस्तो गर्न सक्छ ऊ अलिकति प्रेसमा थोरै चाहिँ यसलाई शुद्धिकरण गर्नु पऱ्यो थोरै यसलाई चाहिँ मर्यादित बनाउनु पऱ्यो त भन्दा प्रेसमा अङ्कुश लाउन खोजौँ भनेर यहाँ पुरै होइन हल्ला पिटाएर ढोल पिटिराखेका छन् नि त भन्दा राज्य कम्युनिस्ट पार्टीको होइन होइन त्यो रुसमा चाहिँ समाजवादी क्रान्ति गरे जस्तो चाइनामा समाजवादी क्रान्ति गरेर जुन राज्य स्थापना गरेका छ होइन भियतनाममा भयो जस्तो होइन यो होइन यो चाहिँ हामीले संविधानका मातहतमा रहेर शान्तिपूर्ण माध्यमबाट होइन संविधानलाई चाहिँ मातहत रहेर चाहिँ सरकार चलाइरहेको स्थिति हो त्यसो भएको हुनाले सबै कुरा अब संसदले अब कम्युनिस्ट पार्टीको सरकारले त संसदमा गर्ने हो होइन संसदमा हो नि त उसले नीति बनाउने त्यो बनाएको नीति तल कार्यान्वयन भइदिँदैन होइन मन्त्रीले एउटा चाहिँ सम्झौता गर्छन् कर्मचारीहरूले कार्यान्वयन गर्दैनन् भनेको शिक्षकहरूले पढाइदिनै कार्यान्वयन हुँदैन हो यस यो समस्या यो किन त भन्दा हाम्रो राज्य सरकारकै हो नि हैन र यो त सीपीआई को सरकार छ हाम्रो राज्य संयन्त्रमा अनि नीतिमा बाध्न खोज्दै दिपकजी हाम्रो राज्य संयन्त्रमा खिया लागेको छ यो चलायमान छैन यो बदमास छ तपाईँ भन्नुहुन्छ यो कुरा अँ भन्दैछु यो बदमास छ होइन यसको यो चाहिँ यो कुस यसको संस्कार ठिक छैन यो अल्छी छ होइन बदनियत छ त्यस कारणले माथि चाहिँ जे निर्णय हुन्छन् जस्तो तपाईँले म भनौँ राज्य पनि एक प्रकार राज्यलाई हाम्रो शरीरसँग तुलना गर्ने हो भने सरकार भनेको दिमाग हो क्या होइन हाम्रो शरीरको दिमाग हो र हाम्रो दिमागले चाहिँ जे कुरा सोध्छ नि जस्तो यो यहाँ तपाईँले यो यो कागज उठाउनु पऱ्यो भने हातलाई निर्देशन गर्यो हातले त्यो उठाइ मान्दिएन भने हात प्यारालाइज भएको भने उठाउन सक्दैन नि त होइन खुट्टाले हिँड भनौँ खुट्टाले हिँडिदिएन भने हिँड्न सकिँदैन नि त भन्दा दिमागले गराउने हो गर्ने त अरू अङ्ग प्रत्याङ्गहरूले हो नि आँखालाई हेर भने आँखाले हेर्दैन भने देखिएन भने काम त लाग्दैन त यस्तै भइरहेको छ सरकारले निर्देशन गर्छ यसका अरू अङ्ग प्रत्याङ्गहरूले काम गरिरहेको छैन क्या हो यसको यसलाई स्वस्थ बनाउनु पर्ने छ यसका लागि टाइम लाग्छ क्या दिपकजी जस्तै हुँदैन शिक्षा क्षेत्रकै विषयमा केन्द्रित चाहिँ म तपाईँले सुन्नुहोस् म तपाईँले भन्दै हुन्थ्यो धेरै सम्झौताको कुरा पनि यही हो हामीले पटक पटक जस्तो चाहिँ शिक्षा क्षेत्रमा गरिएका शुल्क वृद्धिका विषयमा हामीले धेरै पटक चाहिँ आन्दोलन गऱ्यौँ होइन पछि आन्दोलन फेरि पनि कुरा के हो त भन्दा एउटा ठाउँमा गएर चाहिँ सहमत त गर्नु पऱ्यो नि त सधैँभरि आन्दोलन गरेर चाहिँ अस्तव्यस्त बनाइराख्नु त भएन सहमति गर्यो विश्वासका आधारमा गरिन्छ कारण हुँदैन होइन कहीँ चाहिँ तपाईँको केही व्यतिथिहरू हुन्छन् फेरि केही समस्याहरू हुन्छन् विभिन्न खालका चाहिँ नि समस्याहरू आइलाग्छन् हामी फेरि चाहिँ एउटा मुभमेन्ट सुरु गर्छौँ र आउने गर्छौँ फेरि उहाँहरूले चाहिँ वार्ता गरौँ भन्नुहुन्छ वार्ता गर्नै पऱ्यो राज्यले बोलाएपछि वार्ता गऱ्यो सहमति गर्यो फेरि त्यसको कारण हुँदैन भन्दा हामी पनि आजित भइसकेका छौँ एकदम दुःखद कुरा हो यो विडम्बना यही हो र पछाडि हामी पर्नुका पछाडिको कारण नै हो हाम्रो शिक्षा क्षेत्र पछाडि परेको कारण नै यही हो त्यस्तै हुन् हामी जवाबदेही छैनौँ हामी जिम्मेवार छैनौँ कतिपटक गर्ने कुरा त्यो हो नि त कारणै नहुने सम्झौता कतिपटक गर्ने अब हो यो यो चाहिँ मूल प्रश्न गम्भीर कतिपटक गर्ने सम्झौतामाथि पनि अब विश्वास गर्ने कि नगर्ने यो प्रश्न छ अब यसका सन्दर्भमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ गम्भीरतापूर्वक छलफल गर्नुपर्छ जस्तै अब म थोरै अझै जोडेँ विद्यार्थी सङ्गठनको भूमिका विद्यालयमा मात्र होइन विश्वविद्यालयमा पनि एउटा वृहत रहन्छ त्यो भूमिका विश्वविद्यालयको अवस्था हेर्ने भने अहिले तस नस मनमा रुझाउँछु म चाहिँ किनकि राजनीतिक भागभन्डा र विद्यार्थीको जस्तै आज मात्रै पनि त्रिभुवन विश्वविद्यालयले भनौँ न जुन खालको एउटा विद्यार्थीको भविष्यमाथि खेल गरेको छ र अन्य जति पनि पोखरा विश्वविद्यालय या चितवनको कृषि होस् जति पनि छन् देशैभरका जति पनि विश्वविद्यालयहरू छन् यो विश्वविद्यालयमा रहेको व्यतिथिबारे तपाईँहरू बेखबर बेखबर छैनौँ दिपकजी हामी एकदमै सूचित छौँ हामी एकदमै यो विषयमा चासो दिइरहेका छौँ अत्यन्तै दुःख पनि लाग्छ बेला बेला पीडा हुन्छ बहुत पीडा हुन्छ हेर्नुहोस् होइन किनभने शिक्षा भनेको हाम्रो देशको समाजको अवस्था के छ होइन हामी कुन सभ्यतामा छौँ हाम्रो विकासको अवस्था के छ यो सबै कुराको सूचक हो भन्दा विकास र सभ्यताको चाहिँ एउटा चाहिँ आधार हो
होइन त्यसकारण शिक्षाको अवस्थाले नै सबै कुरा बताउँछ त्यो देश कतातिर जाँदैछ के गर्दैछ भन्ने कुरा चाहिँ कस्तो संस्कार त्यो देशमा छ कस्तो सभ्यता छ कस्तो होइन चेतना छ कस्तो चाहिँ म्यान पावर छ यी सबै कुरा चाहिँ शिक्षाले गर्छ जस्तो तपाईँको ढुङ्गे युगमा होइन चाहिँ त्यो बेलामा मान्छेहरू जस्तो शिक्षा थिएन मान्छेमा शिक्षाको विकास भइसकेको थियो त्यसकारण मान्छे त्यस्तो थियो त्यहाँबाट यहाँ केले पुर्याएको भन्दा शिक्षाले पुर्याएको त्यसकारण समाज विकासको एउटा महत्त्वपूर्ण ऐना आधारशिला चाहिँ शिक्षा हो तर त्यो शिक्षामा जुन व्यथिति देखिन्छ यसले वास्तवमै भने बहुत पीडा हुन्छ होइन बहुत भक्कानी नै मन लाग्छ बेला बेलामा तपाईँ भन्नुहुन्छ राजनीति भइरहेको छ म त भन्छु राजनीतिका नाममा अराजनीति भइरहेको छ फेरि त्यहाँ पनि अराजकता भइरहेको छ यो अराजक अवस्थाले कहिलेसम्म चाहिँ भाजिनुपर्ने विश्वविद्यालय थलो बनाउनु पर्ने त्यो चाहिँ यो चाहिँ एकदम गम्भीर कुरा छ त्यसकारण हामी चाहिँ अब सिरियसली हामी सरकारसँग पनि कुरा गर्छौँ हामी विश्वविद्यालयसँग कुरा गर्छौँ अब कहाँबाट सुरुवात गर्नुपर्छ भन्ने लाग्छ भने दुई चारवटा कुरा जस्तो हामीले धेरै चाहिँ सैद्धान्तिक कुरा गऱ्यौँ नीतिगत कुरा अब व्यवहारिक कुराबाट जानु पर्छ त्यो व्यवहारिक कुरा के हो त भने राजनीतिक दलीय भागभण्डा राजनीतिक भागभण्डा होइन क्या त्यो दलीय भागभण्डा हो बुझ्नु भएन दलीय भागभण्डा हो यो भन्नु पऱ्यो क्या दलीय भागभण्डाका आधारमा पदाधिकारी नियुक्त गर्ने कुरा सबैभन्दा बढी खेदजनक छ विश्वविद्यालयमा अब पिसी रेक्टर रजिस्ट्रार डिनदेखि लिएर क्याम्पस चिफसम्म जसरी दलीय भागभण्डाका आधारमा नियुक्त गरियो नि यसमा चाहिँ योग्यता क्षमताको कदर गरेन उसको प्राज्ञिक मर्यादाको कुरा ख्याल गरेन उसको इच्छा शक्ति उसको चाहिँ होइन चाहिँ क्षमता योग्यता कुनै कुराहरूले पनि उसको चाहिँ होइन चाहिँ योगदान उसको चाहिँ भावना यी कुनै पनि कुराको चाहिँ परीक्षा लिएन यी कुनै पनि कुराको हेक्का राखिएन मात्र कुन पार्टीको हो कि होइन होइन मसँग सम्बन्धित छ कि छैन त्यो कुरालाई हेक्का राख्यो र त्यसका आधारमा सिनियर हो या जुनियर हो यी कुरा कुनै पनि हेक्का राखेन र विश्वविद्यालयमा चाहिँ नियुक्त गरियो जसका कारणले विश्वविद्यालय आज भ्रष्टाचारको व्यथा होइन चाहिँ भ्रष्टाचारको चाहिँ थलो चाहिँ त एकदम भर्ती थलो होइन एकदम चाहिँ त्यो कमाइ खाने भाँडो भइरहेको छ र त्यसले प्राज्ञिक मर्यादा ख्याल गर्न सकेका छैन अनुसन्धानमूलक हुन सकिरहेको छैन रिसर्च सेन्टर हुनु पऱ्यो नि त विश्वविद्यालयहरू त होइन एउटा सिस्टम विकास सुधार्ने या विश्वविद्यालयमा विद्यालयहरूमा भएका या शिक्षामा भएका अराजकताका विषयमा विद्यार्थी सङ्गठनको भूमिकाका विषयमा त प्रश्न छ नि त आम अभिभावक आम विद्यार्थीको अपेक्षा पनि यही हो कि विद्यार्थी सङ्गठन छन् जुन एक समयमा तपाईँहरूको भनौँ विद्यार्थी सङ्गठनकै अगर म त रुचाउँछु कि एउटा सुबैकै कारणले आज विद्यार्थीले 45% छुट पाएका छन् अवश्य तर अहिले त समय छैन नि अहिले त विद्यार्थी सङ्गठन केवल राजनीति मात्रै गर्ने राजनीति शक्ति केन्द्रमा मात्र धाउने र आफ्नो व्यक्तिगत फाइदा मात्र लिने भन्ने आरोप छ तपाईँहरूको आरोप त मान्छेहरूले लाउन पाइहालिन्छ यो लोकतान्त्रिक व्यवस्थामा हामीले स्थापना गरेकै यही हो होइन आफ्नो मौलिक स्वतन्त्रता मौलिक हकको उपयोग गर्न पाउने चाहिँ अभिव्यक्तिको स्वतन्त्रताका लागि नै हामीले लोकतन्त्र ल्याएको त्यो आरोप लगाउन पाइन्छ तपाईँलाई म त्यसकारण म भन्दैछु अब यति धेरै व्यथिति यति धेरै यो विडम्बनापूर्ण छ त्यसैले अब के गर्ने भन्नेतिर जाउँ न व्यथिति छ यसमा तपाईँ पनि सहमत हुनुहुन्छ म पनि सहमत छु नि होइन के कारणले सहमत कहाँनिर छैन भन्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका शिक्षा क्षेत्रमा निर्वाह गरेका छैनन् भन्ने विषयमा आम अभिभावक र विद्यार्थीको प्रश्न सोध्दछु म तपाईँसँग भूमिका त निर्वाह गरेका छौँ तर त्यो चाहिँ सार्थक हुन सकिरहेको छ रिजल्ट आइरहेको छ परिणाममुखी हुन सकिरहेका छैन परिणाममुखी नभएको अहिले त सरकार तपाईँहरूको छ तपाईँ यत्रो चाहिँ सरकारको चाहिँ भारतीय सङ्गठनको चाहिँ तपाईँ चाहिँ अब अध्यक्ष बन्नुभएको छ होइन अब के चिजले चाहिँ रोकिया छ केही चिजले रोकिया छैन अब हाम्रो अलिक दबाब कम भएर होला हाम्रो अलिकति स्थिति नमिलेर होला अब हामी छलफल गर्दैछु र मैले भन्दैछु नि रोग निको पार्नलाई त रोग पहिला डायग्नोसिस हुनु पऱ्यो नि हामीले दबाब त दियौँ पेट दुखिरहेको छ होइन आँखामा चाहिँ औषधि लगाएको छ त कहिले कसरी निको हुन्छ पेट दुखेको हुँदैन नि त विगतमा कहीँ कहीँ विद्यार्थी आन्दोलन यसरी चुक्यो कि दबाब दिने भनिराखेर चाहिँ खिच्यो निको हुन्छ भनेर चाहिँ पेट दुखेको छ ढाड थिचेर निको हुँदैन नि त्यो भएको हुनसक्छ त्यस कारण अहिले हामीले डायग्नोसिस गरेका छौँ त्यो समस्याको डायग्नोसिस के गरेका छौँ त भन्दा सबभन्दा पहिला विश्वविद्यालयलाई प्राज्ञिक बनाउनु पऱ्यो राइट म्यान इन राइट प्लेस हुनु पऱ्यो किन काम गर्ने त व्यक्तिले हो नि त त्यस कारण हामीले के भनेका छौँ त अहिले भने हामी यो कुरालाई सशक्त ढङ्गले उठान गर्छौँ र दबाब दिन्छौँ र त्यसलाई कार्यान्वयन पनि गर्छौँ दिपकजी तपाईँको यो मिडिया मार्फत मैले यो कुरा आज उद्घोष गरेर जान्छु कि विश्वविद्यालयका पदाधिकारीहरू नियुक्त गर्दा अब दलीय भागभण्डाका आधारमा होइन अब योग्यता क्षमताका आधारमा एउटा निश्चित मापदण्ड बनाएर विधि बनाएर निश्चित चाहिने एउटा क्राइटेरिया बनाएर विश्वविद्यालयका पदाधिकारीहरू क्षमतावान योग्यता भएका सिनियर प्राध्यापकहरूलाई जो इच्छा शक्ति राख्छन् उनीहरूको प्रपोजलहरू उनीहरूका योजनाहरू हेरेर कस्तो बनाउन चाहनुहुन्छ उहाँले विश्वविद्यालय उहाँहरूको शिक्षा सम्बन्धको दृष्टिकोण के हो ती कुराहरू हेरेर होइन चाहिँ अब विश्वविद्यालय पदाधिकारी नियुक्त गर्नुपर्छ अब दलीय भागभण्डाका आधारमा गरिनु हुँदैन भन्ने कुरा हामी दृढ छौँ र हामी यो कुरा कार्यान्वयन गराएर हाम्रो दबाब र आन्दोलनले हामी यो कुरा कार्यान्वयन गराउँछौँ नम्बर त्यो हुने बित्तिकै
विश्वविद्यालय त्यसपछि पाठ्यक्रम सुध्रिन्छ, नियमित चाहिँ कक्षाहरू हुन्छन्, टाइममा परीक्षा हुन्छ होइन, त्यसपछि तपाईँको चाहिँ अनि भ्रष्टाचार कम हुन्छ, त्यसपछि थितिमा एउटा थितिमा हिँड्छ, भर्ती केन्द्र रोकिन्छ, धेरै कुराहरू हुन्छ नि, किन उनीहरूले त्यो प्राज्ञिक मर्यादाको चाहिँ भ्यालु बुझ्छ नि होइन. तर अहिले त के भइदियो त भने विश्वविद्यालयका पदाधिकारी पनि सबभन्दा बढी गैर जिम्मेवार होइन, बेलुका जान्छन् चाहिँ पार्टीको कार्यालयमा जान्छन्, विश्वविद्यालयको पदाधिकारी भएर पार्टीको कार्यालयमा जान मिल्छ, जान मिल्दैन नि. त्यो त निजी विद्यालयका 60-70% त सांसद त संसदमै प्रतिनिधित्व गर्नु छ नि, उहाँहरूकै निजी विद्यालयमा यो विडम्बना छ हेर्नुहोस् होइन, यो विडम्बना छ, यो त्यस कारण यो विडम्बनापूर्ण अवस्थामा. तर पनि हामी त्यस कारण प्रेसर ग्रुप चाहिन्छ नि त विद्यार्थी यहाँ, त्यस कारण विद्यार्थी सङ्गठनको आवश्यकता पर्छ. हामी रोक्न सक्छौँ के सक्दैन, कुरा के हो भने हामी मार्क्सवादमा विश्वास गर्छौँ, म मार्क्सवादको विद्यार्थी हुँ. मार्क्सवादले के भन्छ भने दिपकजी, घटनाले चेतनाको निर्माण गर्छ भन्छ क्या, घटनाले कुनै घटना घटिसकेपछि चेतना निर्माण गर्छ. त्यस कारण घोडा चढ्ने मान्छे साइकल चढ्ने मान्छे लड्छ भन्छ नि, एउटा काम गर्यो, गतिविधि गर्यो होइन, सुतेर बसेको मान्छे कहिले लड्दैन होइन, उसले केही सिक्दैन. त यी सिकाइहरू हामीले अनुभूति गरेका छौँ नि. अब कसरी अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ विगतका हाम्रा कतिपय प्र्याक्टिसहरूले, कतिपय व्यवहारहरूले, कतिपय होइन तपाईँले अघि भनेका केही शब्द सापड लिने सम्झौताहरूले हामीलाई सिकाएको छ. र अब हामी निर्णायक होइन परिणाममुखी आन्दोलनको चाहिँ उठान गर्छौँ, एजेन्डाहरूको उठान गर्छौँ, त्यसलाई परिणाममुखी भन्नु भनेको अबको आन्दोलन निर्णायक र परिणाममुखी हुन्छ. किन त तपाईँले नेतृत्व गरिसकेपछि अब भन्नुहोस् कि यसको चाहिँ बोली जोडी विश्वविद्यालय विद्यालय मा पनि अब हाम्रो नेपालको चाहिँ स्थितिमा हेर्ने हो भने निजी र सामुदायिक विद्यालय दुई वर्गीय खालको एउटा शिक्षाको अझै पनि त्यो वर्गीय शिक्षाको अन्त्य गर्नु पर्ने त्यो समस्या छ. अब गर्नुहुन्छ के भनौँ, अब तपाईँ नेतृत्वमा आउनुभएको छ, अनिराज सोबीले शिक्षाका क्षेत्रमा विद्यार्थीका क्षेत्रमा के गर्छ? मैले तपाईँलाई भनिहालेँ नि, विश्वविद्यालयका सन्दर्भमा चाहिँ सबभन्दा पहिला पदाधिकारीहरूको नियुक्ति मात्रै हामीले योग्यता क्षमताका आधारमा र एउटा मापदण्डका आधारमा गर्ने हो भने धेरै समस्या समाधान हुन्छन्, मैले अघि भनेका यी सबै समस्याहरू. अहिले त विश्वविद्यालयका पदाधिकारी के गरिरहेको छन् तपाईँलाई भनौँ, त्यहाँ आएर चाहिँ एफिलिएसन मात्रै बाँडेर पैसा लिने क्या अनि प्राइभेटहरूसँग, यस्तो दुर्गति, यस्तो चाहिँ विकृति, यो भन्न पनि लाज लाग्छ मलाई. यस्तो अवस्था छ नि, कम्ती त्यो कुराहरू रोकिन्छ होइन. र एउटा सार्वजनिक चाहिँ कलेजहरूलाई चाहिँ आङ्गिक कलेजहरूको चाहिँ स्तरोन्नति गर्ने, शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने, त्यसलाई चाहिँ एउटा थितिमा यिनीलाई आकर्षण केन्द्र बनाउने, विभिन्न नयाँ नयाँ कार्यक्रमहरू लन्च गर्ने काम हुन्थ्यो नि त, त्यो गर्नुपर्ने छ, त्यो यो कामले रोकिन्छ. र बाँकी चाहिँ स्कुल शिक्षाका सन्दर्भमा चाहिँ अब हामी जुन सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि हामी विभिन्न अभियानहरू सञ्चालन गर्छौँ. ती के अभियानहरू हुनसक्छन्, हामी छलफलका माध्यमबाट विभिन्न सरकारवालाहरूसँग, शैक्षिक होइन शैक्षिक विद्वानहरूसँग, बुद्धिजीवीहरूसँग हामी छलफल गर्छौँ, शिक्षाविदहरूसँग तिर्नुपर्छ. त्यति मात्र होइन नि, 80,000 तिर्नुपर्ने एउटा पीडा त छँदैछ. अर्कातिर के छ हामीले भन्नु, जुन संविधान ल्याउनका निमित्त हामीले 70 वर्ष लड्यौँ होइन, यति धेरै ठुलो बलिदानी दियौँ, सङ्घर्ष गऱ्यौँ, त्यो संविधानले के व्यवस्था गरेको छ थाहा छ तपाईँलाई? 8 कक्षासम्मको शिक्षा निशुल्क र अनिवार्य, 12 कक्षासम्मको शिक्षा निशुल्क भनेको छ, तर 1 कक्षाको चाहिँ फी 80,000 तिर्नु परेको छ अहिले पनि. यो विडम्बनापूर्ण अवस्था, यो तादम्यता नमिलेको, यो चाहिँ होइन कन्ट्राडिक्ट्री जुन सिचुएसन छ, यसको अन्त्य गर्नका निम्ति हामी परिवर्तनका मुद्दाहरू उठाएर चाहिँ केही परिवर्तन भएको भन्ने अनुभूति हामीले कहिले तपाईँलाई एउटा कुरा कमेन्ट पनि गर्नुहोस्, यो चाहिँ मान्छेलाई रोग लागेको जस्तो होइन, यो सामाजिक रोग हो होइन, यो चाहिँ राज्य एउटा समाजको समस्या हो नि, र यो कल्चरको समस्या हो. कल्चरको समस्या र समाजको समस्या यो ओभरनाइट चाहिँ हल हुँदैन होइन, जुन बाटोमा हिँड्दै जस्तो यो समस्या चाहिँ दिन चाहिँ के भन्छ रातारात आएको र हिजो आएको आज आएको वर्षौँदेखि आएको नि. 46 साल पछि जब प्रधान, यो 30 वर्ष कम्तीमा पनि त 30 वर्षको होइन, त भन्दा टाइम लाग्छ. तर हामी त्यो ठिक दिशामा हिँड्छौँ हिँड्दैनौँ अहिलेलाई, मुख्य कुरा हामीले दुईवटा कुरामा ख्याल गर्नुपर्छ. कुनै पनि समस्याको समाधानका लागि त्यो समय लाग्न सक्छ, त्यसलाई गति बढाउनुपर्छ होइन. कहिलेकाहीँ गति घट्छ, कहिलेकाहीँ बढ्न सक्छ परिस्थितिले, त्यसलाई हामीले कति प्रेसर दिन सक्छौँ, कति चाहिँ हामीले आउटपुट दिन सक्छौँ, त्यसमा भर पर्छ गति चाहिँ. तर दुईवटा कुरा चाहिँ मुख्य कुरा हुन्छन्, एउटा सही जगमा उभिएको छ कि छैन भन्ने कुरा प्रमुख हुन्छ होइन, सही जगमा सही धरातलमा ठिक ठाउँमा उभिएको छ कि छैन भन्ने कुरा हुन्छ. अर्को चाहिँ सही दिशामा हिँडिरहेको छ कि छैन होइन, जब दिशा पक्रेको छ र ठिक धरातलमा उभिएको छ भने ढिलो चाँडो समस्या समाधान हुन्छ. गति त बढाउने घटाउने कुरा मात्रै रह्यो नि त त्यसमा त, तर जगै गलत छ, दिशै गलत छ भने त जति गति बढाए पनि केही हुँदैन नि. त भन्दा हामी सही जग हाल्छौँ, सही दिशामा हिँडाउँछौँ, समस्या समाधान हुनका लागि लाग्न सक्छ होइन. यति महिना उति महिना भन्दा चाहिँ ओभर नाइट, यो डाक्टरले चाहिँ प्रिस्क्रिप्सन दिँदैन, 1 हप्ताको प्रिस्क्रिप्सन दिए जस्तो होइन, 15 दिनको प्रिस्क्रिप्सन दिए जस्तो हुँदैन क्या यस्तो कुरा. तर मैले भनिहालेँ, हामी के गर्छौँ त भने सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका निम्ति एउटा मूल कुरा चाहिँ हामी
पहिला त डायग्नोसिस गर्न पऱ्यो नि त. सबभन्दा पहिला हिजो हामी के गर्यौँ त भन्दा डायग्नोसिस नगर्ने कुनै पनि समस्याको, होइन? अनि समस्याको डायग्नोसिस गरेर नै समाधानका विकल्पहरू चाहिँ नि रोज्न सकिन्छ. समस्याको डायग्नोसिस गरेर छैन, छलफल गरेर त्यो अब हुन्छ हो. हामीले अब गऱ्यौँ यति धेरै लामो प्र्याक्टिसबाट, यो अनुभवबाट हामीले समस्याहरूको डायग्नोसिस गरेर, मैले भने नि विश्वविद्यालयका सन्दर्भमा हामीले गरेको डायग्नोसिस त्यो हो, र स्कुलका सन्दर्भमा चाहिँ हाम्रो डायग्नोसिस के हो भने, हामीले गरेको डायग्नोसिस के हो भने, सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका निम्ति हामीले विभिन्न अभियानहरू सञ्चालन गर्छौँ. त्यसो भए प्राइभेट स्कुलहरूलाई के गर्ने त भन्दा, हामीले के भन्यौँ त भन्दा, अहिले पनि तपाईँले लेख्नु भएको छ झन्डै 83% बढी विद्यार्थीहरू त सार्वजनिक स्कुलै पढ्छन्, फेरि पनि 17% न हो त प्राइभेट पढ्ने, तर पनि रिजल्ट त उल्टो छ फेरि, होइन? उल्टो छ तपाईँको एसईको रिजल्ट, किन त भन्दा एसईको रिजल्टबाट देखिने उल्टो देखिन्छ. त यसका निम्ति चाहिँ के छ त भन्दा, सरकारी के सरकारमा चाहिँ जनशक्तिको अभाव भएर होइन, लगानीको अभाव भएर होइन, होइन, इन्फ्रास्ट्रक्चरको अभाव भएर होइन, त्यो पनि होइन. अभाव के को त भन्दा चाहिँ समस्या के हो त भन्दा, म्यानेजमेन्टको समस्या, इच्छा शक्तिको समस्या हो, रेस्पोन्सिबिलिटीको समस्या हो. टिचर चाहिँ शिक्षा मन्त्रालयको भूमिका काम जुन छ, टिचर चाहिँ सार्वजनिक के विद्यालयको छ, छोराछोरी चाहिँ बोर्डिङ पढाउँछ, अनि सार्वजनिक विद्यालय पढाउँदाखेरि कहिले चुरोठाएर पढाउँछ, कहिले क्लासै दिँदैन, होइन, कहिले चाहिँ मन लाग्दै गर्छ नि. प्रधानाध्यापक अध्यापक चाहिँ सार्वजनिक विद्यालयको छ, छोराछोरी चाहिँ महँगो बोर्डिङ. अन्त्यमा राखेँ यी समस्या, म डायग्नोसिस गर्दैछु यी समस्याहरू भएको, यी हामीले बुझ्यौँ. त्यसका ती त्यहाँ रहेका समस्यालाई समाधान गर्नका निम्ति हामी त्यता लाग्छौँ, र त्यसका निम्ति प्राइभेट स्कुललाई के गर्ने त, त्यसो भए तपाईँ त कम्युनिस्टहरू होइन, चाहिँ अब प्राइभेटलाई अब पुरै निषेध गर्ने भन्दा, प्राइभेटलाई निषेध गर्ने होइन, प्राइभेट त आफै त्यो चाहिँ कमजोर हुँदै जान्छ. किन त नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ प्राइभेट बलियो अथवा प्राइभेटप्रति आकर्षण, सार्वजनिक शिक्षाप्रति विकर्षण छ. यो भने के हो त भन्दा, शिक्षाका क्षेत्रमा टाउकोले टेकेर हिँडाखेको हो, क्या हिँड्नु पर्ने चाहिँ खुट्टाले टेकेर, तर टाउकोले टेकेर हिँडिराखेको छ. त्यस कारण यसलाई खुट्टाले टेकेर हिँड्ने बनाउनुका निम्ति सार्वजनिक शिक्षा गुणस्तर अभिवृद्धि गर्ने, त्यसप्रति आकर्षण बढाउने हो, त्यो गर्ने त यसको विस्तार यो आफै घट्दै जान्छ. कसले मान्छेले पाउँछ भने, अन्त्यमा राखेँ, अन्त्यमा मलाई एकदम छुटकरीमा भन्नु होला, तपाईँ अनिराज सुब्बीको नेतृत्व गर्दै हुनुहुन्छ, एक खालको भित्र अहिले यति बेला आजको दिनसम्म चाहिँ एक खालको आन्तरिक कलह, एक खालको विवाद छ नि, अब यसलाई मिलाएर बढाएर अगाडि कसरी लाग्छ? निश्चित रूपमा यो अब महत्त्वपूर्ण जिम्मेवारी मलाई आइलागेको छ, होइन? म यसका निम्ति सिङ्गो पार्टीलाई, सबै अनिराज सुब्बीका नेता कार्यकर्ता साथीहरू, शुभेच्छुक शुभचिन्तक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु. स्वाभाविक रूपमा मैले अघि पनि भने, साथीहरूको इच्छा चाहना थियो, अब दुई चार दिन उहाँहरूले आफ्नो पीडा पोख्नु भएको छ, यसलाई मैले कुनै अन्यथा लिएको छैन. म सबैसँग छलफल गर्छु, र यो फेरि पहिलाको एउटा मात्रै सङ्गठन हाँके जस्तो छैन, दुईवटा फरक धार, फरक राजनीतिक संस्कार, फरक शैली, फरक आन्दोलन, होइन, फरक मनोविज्ञानबाट आएका दुईवटा सङ्गठनको एकताको नेतृत्व गर्ने जुन जिम्मेवारी आइलागेको छ, यसलाई दुईटै सङ्गठनलाई मिलाएर, तपाईँलाई म भनौँ, त्रिशुली र मर्स्याङदी मिलिसकेपछि अलिक तल जाउन्जेलसम्म चाहिँ दुईवटा धारा जस्तो देखिन्छ, होइन? अलिक तल तल नारायणगढ पुगिसकेपछि त कुन त्रिशुली हो कुन मर्स्याङदी थाहा नै हुँदैन, त्यस्तै बनाउँछु म नारायणी जस्तो बनाउँछु, मर्स्याङदी र त्रिशुली, होइन, अझ सेती, यी सबै जति नदीहरू आएछन् मिलेर आएको नारायणी जस्तो अनिराज सुब्बीलाई बनाउन चाहन्छु. त्यस कारण त सबैसँग समन्वय, छलफल गर्ने, सल्लाह गर्ने, सबैलाई मिलाएर लाने कुरामा मेरो भूमिका हुन्छ. योग्यता क्षमताका आधारमा जिम्मेवारी दिने, कोही पनि काम गर्न चाहने, होइन, कोही पनि चाहिँ अनिराज सुब्बीको आन्दोलनमा प्रतिबद्ध भएर लाग्न चाहने, कोही पनि साथीहरूलाई बयास गरिने छैन, सबैलाई चाहिँ जिम्मेवारी दिनेछ, म यही भन्न चाहन्छु. हस्, यहाँसम्म अनुभव आफ्नो यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसका लागि मलाई पनि बोलाउनु भयो, मेरा विचार राख्ने अवसर प्रदान गर्नुभयो प्राइम टेलिभिजन र तपाईँको कार्यक्रमलाई पनि, र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद. पक्कै पनि दर्शकमिन्त उहाँ हुनुहुन्थ्यो ऐनराज सुब्बीको अध्यक्ष ऐन महर, र अबको ऐनराज सुब्बीको यात्रा कसरी हुन्छ, यो विद्यार्थी सङ्गठनको यात्रालाई या विद्यार्थी सङ्गठनलाई के कसरी अगाडि बढाइन्छ, कसरी यसको विस्तार गरिन्छ, र समग्र विद्यार्थीका मुद्दा र शैक्षिक मुद्दालाई कसरी सम्बोधन उठान गर्छ सबैले लगायतका विषय र समग्र शैक्षिक क्षेत्रका विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ. अब अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ. प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.